भने त्यो जंगलबाट लिएको इकोनोमिक ग्रोथ गरेको र त्यो जंगलबाट रिसोर्सलाई युज गरेर राष्ट्रलाई समृद्ध बनाउनेमा सबभन्दा ठुलो भूमिका भनेको जंगलको र त्यसलाई लिन सक्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो। बर्दियामा हामीसँग छ अचार सम्भावना छ, तर त्यहाँ एउटा राम्रो होटल नभइदिएको कारणले त्यहाँ मान्छे स्टे गर्न सकिरहेको छैन। किन सकिरहेको छैन भन्दाखेरि आउँछन् जान्छन्, बिहान गए बेलुका फर्किन्छन्। त्यहाँ राम्रो एउटा होटल भइदियो भने त्यो कन्सेप्टमा ल्याइदियो भने कमसेकम एक दिन त बस्यो नि त्यहाँ। अहिले सबभन्दा ठुलो चुनौती हामीसँग के छ, जङ्गलको वरिपरि बाघ भएको जनावर भएको वरिपरि बस्ती छ नि, तिनीहरूको जीविका आजदेखि होइन, सयौँ पुस्तादेखि तिनीहरूको जीविका चलेको जङ्गलकै घाँस काटेर दाउरा काटेर जङ्गलैबाट उता आफ्नो परिवार चलाएको छ नि। अहिले हामी के गरेका छौँ भने एक त बाघ आउँछ भनेर मरिरहेका छन् मान्छे, त्यसबाट मान्छे वञ्चित हो, अर्को हामीले त्यो भित्र छिर्न दिइरहेका छैनौँ, अनि उनीहरूको रोजगारीको ग्यारेन्टी परिवारको ग्यारेन्टी कसले लिने, हामीले त्यसको बारेमा सोच्ने कि नसोच्ने।